उज्बेकिस्तान लगायतका देशहरूमा विभिन्न पदभार सम्हालिसक्नु भएको थियो। डाक्टर साहबको जीवनमा स्वामी विवेकानन्द र साई बाबाको विशेष प्रेरणा रहिआएको पाउँछौँ। प्रेम भाव र त्यो समाजसँग अङ्कमाल गरेर काम गरेर त्रेता युगमा चाहिँ विजय प्राप्त गरेका थिए। त्यही रामको काम नै हामी गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यो रामको यो पथ, रामको रथ सतत अगाडि बढोस्। उपस्थित गणमान्यगण, डॉक्टर सुंदरमणि दीक्षित जी, मामा जी, उपस्थित देवियों, सज्जनों, बहनों, भाइयों, सर्वप्रथम मैं जनजाति कल्याण आश्रम नेपाल ने जो मेरे द्वारा भारतीय दूतावास का और मेरे देश का जो सम्मान और स्वागत यहाँ किया है, उसके लिए हृदय से धन्यवाद देता हूँ। मैं ये भी कहना चाहूँगा कि मेरे से पहले जो वक्ता, उनका भाषण सुनने के बाद मैं कहीं ना कहीं अपने मन में थोड़ी सी हीन भावना से ग्रसित हूँ। ना मैं धर्म के बारे में बोल सकता हूँ, ना मैं साइंस के बारे में डॉक्टर सुंदरमणि दीक्षित की तरह बोल सकता हूँ, और जो रेविड जी ने संस्कृति का उल्लेख किया, ना मैं उसके बारे में विद्वानता की तरह बोल सकता हूँ, विद्वान की तरह बोल सकता हूँ। तो थोड़ी समस्या तो है, क्योंकि जब मैं इस प्रोग्राम के लिए आ रहा था तो मन में यही सोच के आ रहा था कि ये तो जनजाति कल्याण आश्रम नेपाल का प्रोग्राम है, जनजाति से जुड़े हुए इनके छात्रावास में जो विद्यार्थी हैं उनका वार्षिक प्रोग्राम है। ये मैंने कदापि अपेक्षा नहीं की थी कि ये आज का वार्तालाप जो है धर्म, संस्कृति और साइंस पर केंद्रित होगा। तो मैं क्षमा चाहूँगा यदि मेरे वक्तव्य में ना आपको धर्म दिखे, ना आपको संस्कृति दिखे, ना आपको साइंस दिखे। मैं यहाँ पर भारतीय राजदूत की तरह काम करता हूँ। मेरे व्यक्तिगत विचार में हर किसी राजदूत का, खासतौर पे भारतीय राजदूत का, एक ही कर्म है और वही कर्म उसका धर्म है, और वो है भारत तथा नेपाल दोनों समाजों के बीच, दोनों देशों के बीच के संबंधों का विस्तार, उनकी प्रगति, उनका सशक्तिकरण, उनका बहुव्यापी स्वरूप, उसको आगे बढ़ाना ही वही एक कर्म है। और मेरे लिए वही एकमात्र धर्म है। मेरे कई धर्म हैं। मेरा एक व्यक्तिगत धर्म है, मेरा एक पारिवारिक धर्म है, मेरा एक सामाजिक धर्म है, मेरा एक राष्ट्रीय धर्म भी है। लेकिन एक भारतीय जनता के प्रतिनिधि के रूप में इस देश में एकमात्र कर्म, एकमात्र धर्म, दोनों देशों के संबंधों का विकास, प्रगति, वही एक मेरा मात्र उद्देश्य है। भारत नेपाल संबंधों के बारे में आप जितने लोगों से मिलेंगे उतनी परिभाषाएं, उतनी डिटेल्स आपको मिलेंगी, लेकिन मेरी व्यक्तिगत समझ में यदि पूरे संसार में, पूरे विश्व में कोई दो देश ऐसे हैं जिनके संबंधों को परिभाषित नहीं किया जा सकता, वो हैं भारत नेपाल के संबंध।
मैं स्वयं भी काफ़ी प्रयास कर चुका हूँ इनको परिभाषित करने का, लेकिन ये प्रयास केवल असफलता में ही सफल होगा। ये हमारे संबंध देश के भी हैं, समाज के भी हैं, साइंस के भी हैं, संस्कार के भी हैं, संस्कृति के भी हैं। मैं धर्म को कहीं ना कहीं संस्कृति का भाग मानता हूँ, क्योंकि जब संस्कृति को एक साइंस की तरह पढ़ा जाता है तो धर्म उसका एक भाग बन के सामने आता है। हमारे संबंध बहुव्यापी भी हैं, एक प्रकार से सर्वव्यापी भी हैं, परिवार के भी हैं, समाज के भी हैं, व्यक्तिगत भी हैं। मेरे हिसाब से मानव क्षेत्र में, मानवता के क्षेत्र में जितनी भी गतिविधियां होती हैं, चाहे वो आर्थिक हों, सांस्कृतिक हों, सामाजिक हों, धार्मिक हों, किसी प्रकार की हों, दिनचर्या की हों, लगभग हर गतिविधि को आपको कोई ना कोई स्वरूप दोनों देशों के संबंधों में मिलेगा। पशुपतिनाथ से विश्वनाथ, सेतो मचिंद्रनाथ से गोरखनाथ, कोई इसकी सीमा नहीं है। ये पुराने भी हैं, ये नए भी हैं। ये एक प्रकार से, जैसे रिबिट भाई साहब ने पहले कहा कि संस्कृति की जो निरंतरता होती है, उस निरंतरता के उत्तराधिकारी यहाँ सब उपस्थितिगण हैं। मैं यही कहूँगा कि जो हमारे संबंधों की भी निरंतरता है, न केवल यहाँ पर उपस्थित गणमान्य लोग और हमारे दोनों समाज उत्तराधिकारी हैं, बल्कि उनके विकास में क्या एक सकारात्मक भूमि, क्या उसमें रोल प्ले किया जाए, उसके लिए में भी एक ये बहुत ही महत्वपूर्ण और उपयोगी योगदान के पात्र हैं। इन संबंधों की प्रगति के लिए, जिसमें सर्वप्रथम और मुख्य उद्देश्य है जनता, जन समाज को, एक दूसरे देशों के जन समाज को न केवल उनके जो एक प्रकार से समानताएं हैं उनको आगे बढ़ाना, उनके संबंधों को आगे बढ़ाना, बल्कि किस प्रकार हमारी गतिविधियां दोनों समाजों के लिए एक प्रकार से विकास का मार्ग प्रशस्त करें, उस पर हमारी मुख्य केंद्र बिंदु, मुख्य दृष्टि रही है। यदि आप भारत नेपाल संबंधों का स्वरूप देखें, उसमें हमेशा मुख्यतः जनता पर जो है, जनसामान्य के संबंधों पर विशेष ध्यान दिया गया है, विशेष रूप से केंद्रित होकर उन पर काम किया गया है। और इसके कई स्वरूप हैं। सभी स्वरूपों की व्याख्या तो यहाँ करना संभव नहीं है, किंतु एक जो मुख्य स्वरूप सबसे बढ़ के सामने आता है वो है जिसके बारे में जनजाति कल्याण आश्रम काफ़ी प्रबलता से और प्रगाढ़ता से काम करता है, वो है शिक्षा का क्षेत्र। चाहे वो स्कॉलरशिप्स का मार्ग हो, चाहे वो छात्रवृत्ति चाहे नेपाल में हो चाहे भारत में हो, एजुकेशन लिंकेजेस का जो सवाल है, नेपाली नागरिक जो कि भारत में पढ़ते हैं, पढ़ के आके फिर अपने समाज में जो योगदान करते हैं, उनके नेटवर्क का बात हो, हमारे हिसाब से शिक्षा जो है दोनों समाजों को जोड़ने का एक बहुत ही प्रबल और प्रगाढ़ माध्यम है। और उस संदर्भ में जो जनजाति कल्याण आश्रम नेपाल में जो कार्य कर रहा है जनजाति समाज से जुड़ते हुए, आई थिंक वो बहुत ही प्रशंसनीय है, उदाहरणीय है। जो अभी
मेरे से पहले वाले वक्ता जिस प्रकार से अनुदान जो उपस्थित जनमान्य गणों ने छात्रों के प्रति ना व्यक्त किया, वो निहायत ही प्रशंसनीय है। वो एक प्रत्यक्ष प्रमाण है प्रतिबद्धता का, कटिबद्धता का, कि किस प्रकार से नेपाली का समाज अपने ही देश की जनजाति कल्याण, अपने ही जन समाज के कल्याण के प्रति प्रतिबद्ध है। हमारे संबंधों में भी जब जहाँ जहाँ जन समाज के संबंधों की बात आती है, ये हमेशा एक मुख्य स्थान रहा है, रहेगा। इस प्रकार से कई अन्य क्षेत्र हैं, आर्थिक क्षेत्र है, स्वास्थ्य क्षेत्र है, जिसका भी सबसे जो उदाहरण, सबसे लेटेस्ट उदाहरण जो है वो कोविड-19 वैक्सीन से रिलेटेड है, और उसका मुख्य उद्देश्य यही है कि जन सामान्य कोविड-19 की समस्या से बाहर निकले, आर्थिक गतिविधि और अपने विकास के मार्ग को प्रशस्त करें। इन्हीं शब्दों के साथ मैं एक बार फिर जनजाति समाज कल्याण क्षेत्र नेपाल का, गणमान्य अतिथिगणों का, मेरे को जो स्वागत भाव से मेरा जो सत्कार हुआ उसके लिए, और आज सुबह शनिवार होते हुए भी यहाँ उपस्थित होने के लिए अपनी तरफ से बहुत बहुत धन्यवाद देना चाहूँगा, और प्रोग्राम के ऑर्गेनाइजर्स को एक बार फिर अपनी तरफ से तथा अपने दूतावास की तरफ से बहुत बहुत धन्यवाद देना चाहूँगा। यहाँ सहभागी सबै गण्यमान्य व्यक्ति म जो देख्दैछु यहाँ सबैलाई स्वागत छ। आज एक दुईवटा कुराले म एकदम इम्प्रेस भएँ। एउटा चाहिँ नि मुख्य अतिथि एकदम पङ्क्चुअलिटीमा आज उहाँले एउटा उदाहरण दिनुभयो। योर एक्सलेन्सी, इट वाज एक्सलेन्ट। योर एक्सलेन्सी, युआर एक्सलेन्ट, वेल डन। नो, दोस्रो कुरा, भित्र पस्दाखेरि जनजाति केटाहरूले त्यो हनुमान चालिसा जुन उनीहरूले चाहिँ जुन उच्चारण गरे, जुन लयमा भने, त्यो त विश्वासै गर्न सकिँदैन। यो त प्राय गरेर चाहिँ नि हाम्रो भनौँ मारवाडी घरहरूमा हुने खालको कुरा हो त्यो। तर यो त यिनीहरूले यसरी गरे कि चाहिँ नि शुद्ध उच्चारण, लय पनि एकदम पर्फेक्ट थियो। यो चाहिँ नि यो गजबको कुरा हो, एकदम इम्प्रेस्ड। थर्ड, अझ महत्त्वपूर्ण कुरा, कस्तो पङ्क्चुअली यो फङ्सन सुरु भयो। नेपालमा 0.001% पनि फङ्सन टाइममा हुँदैन। आज यो फङ्सन पर्फेक्ट टाइममा र कस्तो व्यवस्थित ढङ्गमा भएको छ भनेदेखि फर्स्ट क्लास, खालि मलाई मात्रै टाइम कम गरे तर बाँकी चाहिँ नि एकदम फर्स्ट क्लासमा सुरु भएको छ। यसै अब यो आश्रमको बारेमा के भनौँ, स्वामी विवेकानन्दले के भन्नुभएको थियो एक्चुअली भने, अब तिमी सम्पन्न वर्गहरू, तिमी सो कल्ड हायर जातिहरू, सो कल्ड हायर कास्टहरू, तिमीहरू पन्छिदेऊ, तिमीहरूले यो मुलुकलाई सिनो बनाइसक्यौ र तिमी उत्थान गर यी तल्लो वर्गलाई। भने मतलब जस्तो हामी तल्लो भन्दा दलित, जनजाति, पिछडिएका वर्ग उठाऊ, यिनीहरूलाई उठाउन सकेन भनेदेखि तिमीहरूलाई यिनीहरूले पन्छाएर हिँड्छन् भनेर उहाँले भन्नुभएको थियो। र यो कुरा भारतको दक्षिणमा मद्रास प्रान्तमा यो कुरा एकदम सत्य निस्कियो। पछि गएर उत्तर प्रदेशमा पनि केही हदसम्म त्यो भएको थियो। हाम्रो काम यी अहिले जनजातिहरूलाई यही अवस्थाबाट उठाउने हो। हामी यिनलाई पछाडि बसेर हामी अलि पन्छेर आफ्नो सिप, आज हामीसँग पैसा पनि छ, विद्या पनि छ, यिनीसँग छैन। हाम्रो पहुँच छ सरकारमा, यिनको छैन। हाम्रो अगाडि बढ्ने क्षमता जति पनि छ, यिनको छैन, यिनको अन्धकार छ। एक पोइन्टसम्म गएपछि उनी रोकिन्छन्। त्यो अवस्थाबाट हामी अलिकति पन्छिदिएर यिनलाई अब पछाडिबाट धकेलेर अगाडि बढाउनुपर्छ। सक्दैनन्, मलाई थाहा छ, सुरुमा सक्दैनन्, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष सक्दैनन्। तर त्यो सहेर उनलाई हाम्रो मेहनतबाट उनीहरूलाई अगाडि बढाउनुपर्छ। यो गरेर मात्रै यो राष्ट्र बलियो हुनसक्छ। नत्र भने अरू खालि आफै खाउँ आफै लाउँ भन्ने हो भनेदेखि यिनीहरूलाई पछाडिको पछाडि दलितलाई होस् कि
जनजातिलाई होस् कि पिछडिका वर्गलाई होस् कि यिनीहरूलाई पछाडि छोड्ने हो भनेदेखि मुलुक कहिले अगाडि बढ्न सक्दैन। होला महल देखिएला काठमाडौँमा, होला डिस्कोमा प्रशस्त जालान 5,000 रुपियाँ खर्च गरेर डिनर डान्स गर्न सकिएला, तर जीवन मुलुकको त्यो मुटु जो तल छ त्यो चाहिँ नि स्थिर हुँदैन। त्यसैले त्यता पनि हामी लाग्नुपर्छ। अब यी विद्यार्थीहरूलाई शिक्षा त हामी दिनुपर्छ, मोडर्न शिक्षा म्याक्सिमम जुन दिएको छ भने देख्छु। साथसाथै यहाँ म देख्छु जुन यहाँ जनजाति आश्रममा जुन देख्छु त्यो गरिया त्यो अन्य स्कुलहरूमा भएको छैन। यो भने हाम्रो धर्म र संस्कृति यिनीहरूमा अब भिजाउनु पर्यो। यो हाम्रो धर्म संस्कृति, हाम्रो नयाँ शिक्षा नीति जुन नेपालमा आयो त्यसले जुन खत्तम पार्यो, जसले गर्दाखेरि हामी विदेशीको धर्मको हावामा बग्न लाग्यौँ, त्यो अब हामीले रोक्न सक्नुपर्छ। किनभनेदेखि यी जनजातिहरूलाई अब यिनीहरूलाई मोडर्न शिक्षा, हाम्रो अरूलाई पनि मोडर्न शिक्षाको साथसाथमा हाम्रो धर्म संस्कृति के हो, हाम्रो कल्चरल ट्रेडिसनको फल्गुनानन्द भनेको हो, भगवान् बुद्धको के थियो, यी सबै भगवान् महावीरको के थियो। महावीर भगवान् त हाम्रो बोर्डरबाट केही 80-90 किलोमिटर परे मात्रै हुनुहुन्थ्यो। भगवान् बुद्ध त यहीँ जन्मेको हो, फल्गुनानन्द यहीँको हो भनेदेखि यस्ता कुरा उनीहरूले बनाएर वी मस्ट गेट देम अप। अब यिनलाई चाहिँ त्यो गर्ने हेर्नुहोस्। अब म सनातन धर्म, म हिन्दू हुँ भन्दाखेरि हामी लाज मान्नु पर्दैन, लाज मान्नु पर्दैन। म बुद्धको फलोवर हुँ, म महावीरको फलोवर हुँ, म फल्गुनानन्दको फलोवर, म गुरु नानकको फलोवर हुँ। अब लाज मान्नु पर्दैन। एक जमाना थियो जब चाहिँ हिन्दू भन्दाखेरि जिजिया ट्याक्स लाग्थ्यो। एक जमाना थियो जब हिन्दू केटीहरूले स्कुलमा जाँदाखेरि उमा सीता नाम गर्दाखेरि गिजाएर उनलाई चाहिँ नाम परिवर्तन साथ धर्म पनि परिवर्तन गरिएको थियो। त्यो थियो जमाना। आज साइन्सले गर्दाखेरि हाम्रो सनातन हिन्दू धर्म यसको महत्त्व, यसको प्रमाणित अब भएको छ। अब वैदिक धर्म, उपनिषदको जो धर्म छ, आज साइन्सले यसरी प्रुभ गरिदियो वसुदैव कुटुम्बकम। हामी त भन्छौँ, सबैजना भन्छ ओ वसुदैव कुटुम्बकम, यसको अर्थ बुझ्नु छ? वसुदैव कुटुम्बकम भने खालि तपाईँ र मेरो कुटुम्ब मात्रै कुरा होइन, सारा संसारको एक प्राणी, इभन द इमटेरियलमा हाम्रो एक छ। किनभनेदेखि बताउँ, एउटै सेलबाट हामी जन्म्यौँ 14.5 बिलियन इयर्स अगो। एउटै सेलबाट हामीहरू जन्मे सबै, यो हामी सबै जे प्राणी, यो पनि त्यहीबाट जन्म्यो, ऊ पनि त्यहीबाट, क्वात्रजी पनि त्यहीबाट, सुन्दरमणि पनि त्यहीबाट। त्यसैले यो बुझ्नु हामी एक हौँ। वसुदैव कुटुम्ब भन्ने अर्थ थियो चामलको एक गेडामा 25% जिन्स हामीसँग मिल्छ। हामी त दाजुभाइ खाइराखेका छौँ। चिकनसँग 60-70% मिल्छ, हामी दाजुभाइ खाइराखेका छौँ। भने मतलब हाम्रो प्राण एभ्रिथिङ हामी एक छौँ। तब जनजाति पछाडि कसरी, दलित कसरी पछाडि? यही हो, हामीले धर्मको खुब उच्चारण गर्छौँ, मन्त्र पढ्छौँ, तर त्यसको सही अर्थ नबुझ्दाखेरि हामीले त्यसको केही गर्न सकेनौँ, अगाडि प्रोग्रेस दिन सकेनौँ। अब साइन्सले हामीले त्यो प्रोग्रेस दियो र यी विद्यार्थीहरूलाई साइन्स र धर्म संस्कृति एक साथमा लग्ने शिक्षा, मोडर्न शिक्षा र धर्म संस्कृति एक साथमा प्यारलेल लगेर पोइन्टमा मिलाउने यिनीहरूलाई, अनि मात्रै त्यो पेसा जुनमा यिनी जान्छन् त्यो राक्षसी बन्दैन। जुन पेसामा अध्यात्म हुँदैन त्यो राक्षसी बन्छ। मेरो डक्टरी पेसा, मैले मेरो धर्म अध्यात्ममा बेस गरेन भनेदेखि मैले घाँटी काट्न थाल्छु, मान्छे पैसा चुस्न खोज्छु, म चाहिँ अनेक टेस्ट गराउँछु कमिसनको लागि। बिजनेसम्यानले त्यही गर्छ, टिचरले त्यही गर्छन्, पोलिटिसियनले त्यही गर्छ। हरेक प्रोफेसनको बेस अध्यात्म हुनुपर्छ। आध्यात्मिक बेस नभइकन कुनै पनि प्रोफेसन ठिक हुँदैन। त्यसैले याद गर्नुहोस्, तपाईँहरू यहाँ जति आउनु भएको छ, तपाईँ पैसावाल हुनुहुन्छ, तपाईँहरू सक्सेसफुल हुनुहुन्छ, तर तपाईँहरूको बेस खालि पाठ पूजा मात्र गरेर होइन, भित्र यहाँदेखि नै बेस बनाउनुहोस्। आध्यात्मिक बेस बनाउनुहोस्। त्यो आध्यात्मिक बेस बन्ने बित्तिकै तपाईँले कुनै किसिमको, तपाईँले आफ्नो बुहारीको पैसा हडप्नुहुन्न, तपाईँले आफ्नो भाइको पैसा हडप्नुहुन्न, आफ्नो बाउको सम्पत्ति उडाउनुहुन्न, डिस्कोमा गएर रक्सीबाज भएर तपाईँ हिँड्नुहुन्न। आध्यात्मिक बेस बनाउनुहोस्। यही हो हाम्रो तपाईँहरू सबैलाई पनि शिक्षा त्यही हो। र यतापट्टि जनजाति भनौँ जोसुकै बच्चाहरू भने यिनलाई यही कुरा अहिले गरेन भनेदेखि
30-40 वर्षपछि हामी योभन्दा खराब अवस्थामा पुग्छौँ। किन आज प्रोग्रेसको नाममा हामी समाप्त हुँदैछौँ, मुलुक संसार समाप्त हुन्छ, ग्लोबल वार्मिङ त्यसैको असर हो। त्यो हामी मात्रै बचाउन सक्छौँ। हिन्दू धर्मले मात्रै चाहिँ नि यो ग्लोबल वार्मिङबाट हामी बच्न सक्छौँ, किनभने हामी प्रकृति पूजा गर्छौँ। हिन्दू धर्मले मात्रै डेमोक्रेसी बचाउन सक्छ, किन हामी सबै समान सबै सोच्छौँ। हामी सबै धर्मलाई एक मान्छौँ, तब हामी एक आपसमा हामी एक मान्छौँ। हिन्दू धर्मले मात्रै हामी चाहिँ भाइचारा, बुद्ध धर्म यसैमा हो, महावीरको धर्म यसैमा हो, गुरु नानक यसैमा हो। यो धर्महरूले मात्रै हामी चाहिँ नि भाइचारा बनाउन सक्छौँ। टेरोरिजम हुँदैन, एनमिटी हुँदैन, वार्स हुँदैन। यही धर्म मात्रै हो जसमा कहिले हामीले मारकाट गरेनौँ, कहिले कसैलाई धर्मको नाममा काटेनौँ। अरू जतिसुकै धर्म ओमकार परिवारको बाहिर हेर्नुहुन्छ भनेदेखि सबैमा मारकाट नै भएको छ, उनीहरू माथि उठ्न। हाम्रो त नेभर। त्यसैले यो सबै शिक्षा लिउँ। मैले धेरै के बोलौँ, हाम्रो चाहिँ उहाँ लामाजीहरू नै हुनुहुन्छ धर्मको कुरा गर्ने, म धर्मको कुरा गर्ने केही मलाई अधिकार पनि छैन, तर साइन्सको कुरा गर्न सक्छु, राष्ट्रको उत्थानको कुरा गर्न सक्छु र तपाईँहरूलाई असल व्यक्ति भइदिन म प्रेरणा दिन सक्छु। थ्याङ्क यू। धन्यवाद डाक्टर साहब। प्रमुख अतिथि चाहिँ महामहिम भारतीय राजदूत श्री विनय मोहन खत्राज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा यहाँ पाल्नुभएका वरिष्ठ चिकित्सक एवं नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितज्यू, त्यस्तै मञ्चमा आसीन अन्य व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, सबैमा सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यो जुन जनजाति कल्याण आश्रम विगत 18 वर्षदेखि स्थापना भएर अहिलेसम्म यसले धेरै सराहनीय चाहिँ कार्यहरू, विशेष गरी मानव जगतमा जुन चाहिँ शिक्षाको ज्योति छ त्यसलाई चाहिँ यो हामीभित्र भएको अन्धकार हटाउनका लागि ज्ञानको ज्योति छर्ने कार्यमा उहाँहरू जसरी लाग्नुभएको छ त्यसको लागि म यहाँहरूलाई सर्वप्रथम त हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो चाहिँ जुन किसिमको पहल निरन्तर रूपले अगाडि बढिराख्दा मैले पनि यहाँहरूसँग धेरै ठाउँमा चाहिँ यहाँहरूको सान्निध्य, यहाँहरूको स्नेह, यहाँहरूको माया पाएको छु र मैले पनि त्योबाट केही अनुभूति र अनुभवहरू बटुल्ने अवसर पाएको छु। र यसै क्रममा मैले जस्तो धादिङको चाहिँ आमाको चाहिँ माया छात्रावासको चाहिँ लोकार्पण, त्यस्तै नुवाकोटमा शिलान्यासको कार्यक्रमहरूदेखि लिएर म पनि सहभागी हुन पाएको थिएँ। त्यो बिचमा यहाँहरूसँग मेरो धेरै चिन्तन मन्थनहरू भयो। त्यसबाट मैले आफैलाई पनि के अनुभूति गरेँ भन्दाखेरि हाम्रो समाजमा भएको व्याप्त विसङ्गति, विकृतिहरू, कुप्रथाहरूलाई हटाउनको लागि अरू उपाय छैन रहेछ, यो शिक्षाकै माध्यमबाट जानुपर्छ भन्ने चाहिँ बोध गरेको छु। र त्यही अभियानमा मैले पनि म पनि आफ्नो समाजमा सकेसम्म त्यसरी नै समाजकै हितको लागि शिक्षाकै क्षेत्रबाट केही चाहिँ आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छु। यहाँहरूलाई म यो विनम्र जानकारी गर्न चाहन्छु। र अब यहाँ कुरा आयो जुन अहिले चाहिँ हामी पूर्वीय दर्शन र सभ्यता, हाम्रो पूर्वीय दर्शन र सभ्यतामा हामी जस्तो वैदिक, बौद्ध, जैन, किराँत, सिख, जुन हामी यो पूर्वीय दर्शन र सभ्यता बोकेको हामी जुन धर्मावलम्बीहरू छौँ, वास्तवमा भन्यो भने सुरुमा धर्मकै विकास हुँदाखेरि यी सबै गुरुहरू हाम्रो गुरु थिए। तर पछि चाहिँ हामीले विभिन्न नामकरण गरेर हामीले विभिन्न चाहिँ विभाजन समूहमा गयो जस्तो मलाई लाग्छ। वास्तवमा भने जस्तो चाहिँ वैदिक धर्ममा मान्ने विष्णु, राम, शिव सबै गुरु थिए। पहिला त्यो नाम थिएन, गुरु हुनुहुन्थ्यो उहाँहरू। त्यस्तै बुद्ध पनि गुरु हुनुहुन्थ्यो, अरू चाहिँ महावीर जुन छ सबै गुरु हुनुहुन्थ्यो। तर पछि हामीले चाहिँ त्यसलाई विभिन्न नामकरण गरेर अलिकति समूह विभाजित भएर, तर वास्तवमा त्यस्तो होइन जस्तो लाग्छ। हामी पूर्वीय दर्शन र सभ्यता चाहिँ वास्तवमा यो संसारमा अघि नै हाम्रो पूर्व वक्ता चाहिँ रेभित कुमारजीले पनि यहाँ भन्नुभयो 3000 वर्ष
3000 होइन, अझै म त त्यो 5-10 हजार वर्ष अगाडिदेखि नै भन्न चाहन्छु। किन भन्दाखेरि त्योदेखि नै यो हाम्रो चाहिँ एसिया महादेशहरूमा चाहिँ एकदम राम्रो खालको शिक्षा, त्यसपछि तपाईँको के भन्छ संस्कारहरू थियो। भनेको हाम्रो पूर्वीय दर्शन र सभ्यताको शिक्षा भनेको के त भन्दाखेरि वास्तवमा अहिले हामीले बुझ्नुपर्ने चाहिँ आधुनिक शिक्षा र आध्यात्मिक शिक्षा, यो पूर्वीय दर्शनको शिक्षाको फरक चाहिँ बुझ्न सक्नुपर्छ। यदि हामीले त्यो बुझ्यौँ न भने अनि त्यसपछि कहिलेकाहीँ हामी आध्यात्मिक शिक्षालाई कति समाजले त यसलाई रूढिवादीको संस्कारको रूपमा पनि हेरिरहेको बुझिरहेको छ मैले, तर वास्तवमा त्यो बुझाइको गलत हो र हामी जस्तो गुरुहरूले पनि त्यसलाई चाहिँ समाजलाई बुझाउन नसक्यो, हाम्रो पनि कमजोरी होला। तर वास्तवमा भन्यो भने आधुनिक शिक्षा भनेको के हो त भन्दाखेरि वास्तवमा संसारिक, अहिले बाहिरी संसार, आउटर वर्ल्ड भन्छ, बाहिरी संसारको विकास गर्ने, भौतिक विकास गर्ने चाहिँ आधुनिक शिक्षाले गर्छ भने आन्तरिक संसार, हामी सबै मानवमा इनर वर्ल्ड भन्ने एउटा हुन्छ, आन्तरिक संसारको विकास गर्नको लागि चाहिँ हामीलाई आध्यात्मिक शिक्षा अर्थात् हाम्रो पूर्वीय दर्शन र चाहिँ सभ्यताहरूको शिक्षाको आवश्यक पर्दछ। हामी अहिले सबै मानवहरू अहिले 21औं शताब्दीमा यहाँ आइपुग्दाखेरि आधुनिक विज्ञानले धेरै भौतिक चिजको बाहिरी संसारको विकास त गर्यो, तर हामी कहाँनिर चुक्दैछौँ भन्दाखेरि आन्तरिक संसारको विकासमा चाहिँ हामी एकदम चुकेका छौँ। यो हामीले एकदम मनन गर्ने बेला समय आएको छ। हामी सबै किन भन्दाखेरि अहिले आधुनिक शिक्षा हामी लिएर जुन भौतिक विकासहरू हामी गरिरहेको छौँ त्यो किन गरेको भन्दाखेरि हामीले वास्तवमा भने सुख प्राप्ति गर्नको लागि, शान्ति प्राप्त गर्नको लागि। तर साँच्चीकै हामीलाई भित्र चाहिँ मनमा सुख र शान्ति त्यसले प्राप्त दिएको छ त अब हामीले त्यसलाई हेर्नुपर्ने बेला आएको छ। हामी धर्म भन्छौँ, यो धर्म त्यो धर्म भन्छौँ, वास्तवमा धर्म भनेको चाहिँ कसरी लिँदा राम्रो हुन्छ मलाई जस्तो लाग्छ भन्दाखेरि जसलाई जो आवश्यक पर्छ त्यसलाई त्यसरी नै ग्रहण गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अघि यहाँ कुरा पनि भयो मेरो धर्म भन्ने, तर मेरो धर्म भन्दा पनि मेरो दायित्व होला। त्यो कति कुरा चाहिँ धर्म नहुन सक्छ, त्यो दायित्व र धर्ममा अलिकति त्यो भास मिलिङ हुन्छ जस्तो मलाई लाग्छ होइन। परिवारको काम गर्ने, समाजको काम गर्ने दायित्व होला, तर त्यो धर्म नहुन सक्छ। किन धर्म भनेको चिज त यस्तो चिज हो, यस्तो पवित्र चिज हो जसलाई हामी सबै अहिले वास्तवमा भने शरीरमा लाग्ने रोग र मनमा लाग्ने रोग दुई प्रकारको रोग छ। शरीरमा लाग्ने रोग त अहिले अब डाक्टर साहबलाई छ, यहाँ डाक्टर सुन्दरजी हुनुहुन्छ, उहाँले आधुनिक साइन्सले विज्ञानले विकास गरेर होइन चाहिँ धेरै औषधिहरू बनाएको छ होइन। मलाई कुनै घाउ चोटपटक लाग्यो, कुनै चाहिँ अरू चाहिँ सामान्य रोगहरू लाग्यो भने होइन त्यो चाहिँ उहाँहरूले चाहिँ निको पार्नुहुन्छ। तर अहिले हामी सबै मनमा लागेको रोग, हामी सबै चाहिँ मनोरोगी छौँ। मनोरोगी भनेको त्रिविषको क्लेश, रिस राग द्वेष होइन, डाहा होइन, यो चाहिँ हाम्रो रोग हो, मनभित्र भएको रोग। अब यो रोगको औषधि त डाक्टर साहबले सायदै दिन सक्नुहुन्न होला। मलाई चाहिँ धेरै रिस उठ्छ, डाक्टर साहब मलाई रिस नउठ्ने एउटा दबाई दियो भने सायद गाह्रो होला होइन। मलाई चाहिँ के भन्छ, मलाई होइन डाक्टर साहब मलाई मर्न मन लाग्दैन, मलाई मृत्यु नहुने एउटा चाहिँ दबाई दियो भने पनि नसक्ला होइन। त्यसले गर्दाखेरि आधुनिक साइन्सको पनि एउटा लिमिट छ होइन। त्यो पनि चाहिँदैन भने होइन, त्यो चाहिन्छ हामीलाई, हाम्रो समाजमा चाहिन्छ, तर त्यसको एउटा सीमित लिमिट दायरा छ। तर त्यो दायरादेखि जब काम गर्न सक्छ त्यसपछि केले काम गर्छ त भन्दाखेरि धर्मले, दर्शनले काम गर्छ। त्यो पनि पूर्वीय धर्म र दर्शन जस्तो वैदिक बौद्ध होइन। अब अहिले हामी साँच्चीकै भन्ने हो भने त्यो चाहिँ हामीले औषधि चाहिँ प्रयोग गरिरहेछौँ। वैदिक धर्मको कुरा गर्ने हो भने हामीले जस्तो तपाईँको 4 वेदको कुरा होइन, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, हामीले त्यो दर्शनको अध्ययन गरेकै गरेन। कति साँच्चीकै भन्ने हो भने अहिले कति वैदिक धर्महरूलाई यही दर्शनको पनि थाहा नहोला, नाम पनि थाहा नहोला। त्यस्तै बौद्ध भने पनि त्रिपिटक होइन, विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, यो चाहिँ औषधि हो नि त। कति बौद्धलाई त्यो पनि थाहा छैन। हामी के भयो भन्दाखेरि बौद्ध वैदिकहरू किराँतहरू चाहिँ जन्मले बाई बर्न इज बौद्धिक के भन्छ हिन्दू बौद्ध किराँत भयौँ, तर बाई लर्न एन्ड प्र्याक्टिस चाहिँ हुन सकेन क्या हामी सिकेर अभ्यास गरेर चाहिँ हामी कहिले पनि बौद्ध हिन्दू किराँत अर्थात् जैन सिख हुन सकेनौँ। हामी सिर्फ एउटा चाहिँ के भन्छ चाहिँ
एउटा लैलैमै मात्रै लागेर पनि बस्यौँ हामी। तर वास्तवमा त्यस्तो होइन। हामीले साँच्चीकै दर्शनको अभ्यास गर्नुपर्ने यो पूर्वीय दर्शनहरू भनेको एकले अब जस्तो वैदिक धर्मको चाहिँ त्यो दर्शन र बौद्ध धर्मको दर्शन भनेको परिपूरक हो एकले अर्कालाई। हामी एउटा स्वस्थ चाहिँ के भन्छ चिन्तन गर्छौँ होइन, त्यो गरिसकेपछि एउटा विकास एउटा विवेकको चाहिँ उदय हुन्छ। त्यसपछि त्यो विवेकले चाहिँ अन्धकारलाई हटाउँछ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने अहिले भएको समाजको हाम्रो भित्र भएको मनको रोग र बाहिरी शरीरको रोग चाहिँ आधुनिक विज्ञानले गरेर अनि साँच्चीकै हामी चाहिँ दुईटै रोगबाट मुक्त भएर अनि त्यसपछि हामी के भन्दाखेरि अहिले यो जुन त्रिविशको क्लेशबाट अहिले अब आधुनिक शिक्षाबाट त्यसो भन्दा फेरि अन्यथा जान सक्छ, मैले त्यसो भन्न खोजेको होइन। तर आधुनिक शिक्षाबाट हामी जतिसुकै अध्ययन गरेर जतिसुकै माथि पिएचडी हासिल गरे पनि तर हाम्रो रिस त कम भएको छैन नि होइन। रिस राग द्वेष ईर्ष्या यो कुराहरू चाहिँ घमण्डहरू कम भयो भने चाहिँ अनि त्यसले काम गरे कि। तर त्यो चाहिँ जति जति बढ्दै गयो भने त त्यसले त रोगलाई झन्झन तपाईँको यहाँ डरसाला थाहा छ जिउको इम्युन सिस्टम गडबड भएर त्यो रोग झन्झन बिग्रिँदै जान्छ होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने यो पूर्वीय दर्शन भनेको आजभन्दा धेरै अगाडि वर्षदेखि हजारौँ वर्ष अगाडिदेखि त्यस्तो खालको मानव सभ्यतामा नभई नहुने होइन त्यस्तो खालको दुःखको चाहिँ औषधि त्यसलाई चाहिँ तपाईँ धर्मलाई एउटा औषधिको रूपमा मनमा लागेको रोगको औषधिको रूपमा पनि लिन सक्नुहुन्छ। अर्थात् तपाईँको मनमा चाहिँ कुनै किसिमको फोहोर कसिङ्गार छ भने त्यसलाई पखाल्नेको पानीको रूपमा पनि लिन सक्नुहुन्छ होइन। अर्थात् तपाईँको आफ्नो स्वरूप म कस्तो छु मैले के गर्दैछु भनेर आफैलाई हेर्ने हो भने तपाईँले त्यसलाई ऐनाको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। किनभने हाम्रो अनुहारमा कालो लागेको छ भने त देख्दैन नि त, ऐनामा हेऱ्यो भने ए मेरो अनुहार कालो लागेको छ हामी पुच्छौँ नि त होइन। र त्यसरी चाहिँ ऐनाको रूपमा या अर्थात् पानीको रूपमा अर्थात् या चाहिँ औषधिको रूपमा चाहिँ धर्मलाई बुझ्नुपर्छ मैले त्यस्तो लाग्छ। त्यसरी हामी लिन सक्यौँ भने अनि साँच्चीकै हुन्छ। होइन भनेको धर्म भनेको खालि अन्धकारमा ढोगेर मात्रै बस्ने चाहिँ होइन, अन्धविश्वास चाहिँ होइन होइन। त्यसले गर्दाखेरि दार्शनिक कुरा छ। त्यसले गर्दाखेरि बुद्धले पनि तपाईँको प्रतीत्य समुत्पादको सिद्धान्त र चाहिँ अहिंसाको कुरा गर्नुभएको छ। बुद्धकै जुन दर्शनको कुरा गर्नुहुन्छ भने प्रतीत्य समुदाय चाहिँ आधुनिक विज्ञानको नजिक छ अनि अहिंसा चाहिँ तपाईँको शान्तिको नजिक छ। यो दुईवटा चाहिँ नभई नहुने चिज हो। त्यसले गर्दाखेरि हामी सबै धर्ममा अहिले जस्तो बौद्ध चाहिँ हिन्दू किराँत सबैमा हामीमा चाहिँ मैत्री करुणा मुदिता उपेक्षाको कुराहरू हुन्छ। यही कुरा चाहिँ हामीले सहकार्य गरेर अगाडि बढेर आफ्नो चाहिँ स्वधर्मको रक्षा गर्ने। किनभने अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि अहिले चाहिँ पश्चिमी सभ्यता र दर्शन चाहिँ सभ्यताले चाहिँ हामीलाई चाहिँ संस्कृतिले चाहिँ हावी भइसकेको छ। हाम्रो आफ्नो स्वधर्म स्वसंस्कृति अघि यहाँ अगाडि वक्ताले भन्नुभयो जस्तो हामी चाहिँ ओझेलमा पर्दछ। अझै इन्ट्रेस्टिङ कुरा त मलाई के लाग्छ भन्दाखेरि मैले सुनेको अब म त त्यति विज्ञ छैन, यहाँ विद्वत वर्गहरू यहाँ हुनुहुन्छ यहाँहरूलाई अझै बढी जानकारी होला। मैले सुनेको आधुनिक शिक्षा आएको त अहिले 200-300 वर्ष भयो। वास्तवमा भन्ने आधुनिक शिक्षा सुरुमा आउँदाखेरि ब्रिटिसको चाहिँ चर्चको पढाइ पद्धति चाहिँ आधुनिक फर्मेटमा ढालेर आएको भन्ने मैले सुनेको छु। कतिसम्म सत्य हो मलाई थाहा छैन, मैले त्यसको अनुसन्धान चाहिँ गरेको छैन होइन। अहिले हामी हिन्दू बौद्ध किराँत पूर्वीय दर्शनको सभ्यता र संस्कृति मान्ने व्यक्तिहरू के भन्छ आधुनिक शिक्षा अध्ययन गरेर तल के भन्छ किन्डरगार्टनदेखि पिएचडी लेभलसम्म जाँदाखेरि हामी शरीर चाहिँ हिन्दू भयौँ बौद्ध भयौँ किराँत भयौँ तर कर्म र चाहिँ सोचाइ चाहिँ अर्कै भइसक्यो कि। यहाँनिर चाहिँ समस्या छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने। अबको नेपालको पाठ्यक्रममा साँच्चीकै कुरा गर्ने हो भने आमूल परिवर्तन ल्याउने हो भने योलाई शिक्षालाई साँच्चीकै हाम्रो आफ्नो चाहिँ स्वधर्म संस्कृतिको रक्षा गर्ने हो भने त्यो चाहिँ फेरि हामीले आफ्नो मेरो हुनुपर्छ भनेर त्यसो गरेको होइन। त्यसो भन्नुको मतलब के त भन्दाखेरि पूर्वीय दर्शन र सभ्यता चाहिँ छैन नष्ट भयो भने यो संसार अँध्यारो हुन्छ भन्नु खोजेको त्यो। अहिले यो लाइटले उज्यालो दिए पनि तपाईँलाई हामीले बाहिर मात्रै उज्यालो छ तर मनै अँध्यारो भए त त्यो लाइटले उज्यालो दिन सक्दैन नि त। हाम्रो मन अँध्यारो भएकोलाई चाहिँ उज्यालो दिने भनेको हाम्रो दर्शन हो पूर्वीय दर्शन। त्यो दर्शन चाहिँ मर्यो भने संसार अन्धकारमय हुन्छ। त्यसले गर्दाखेरि त्यो दर्शनले बचाउनु पर्छ हिसाब। त्यसले किन भन्दाखेरि सारा पश्चिमीको सबै यो संसारको मानवहरूको चाहिँ अन्धकार चाहिँ हटाउनको लागि पनि यो दर्शन चाहिँ बच्नुपर्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो कुराहरू मैले यहाँ राखिराख्दा कतिलाई यो कुरा अन्यथा पनि लाग्न सक्ला।
त्यस्तो भएको खण्डमा म यहाँलाई के भन्छ पहिल्यै क्षमा प्रार्थी छु। तर भन्नु खोजेको आशय त्यस्तो अरू केही पनि होइन। तर हामीले हाम्रो यो स्वधर्म के भन्छ संस्कृति हाम्रो सभ्यताहरू चाहिँ यसलाई चाहिँ बचाउन सकेन भने हाम्रो भावी पुस्ताहरूले चाहिँ अनि यसको चाहिँ अनुभूति गर्न पाउँदैन र यसले चाहिँ अनि समाज यो संसारलाई नै अन्धकार दुःखमय बनाउँछ। त्यसले गर्दाखेरि त्यस्तो खालको समाज पनि आउन सक्छ। अघि डाक्टर साहबले पनि एउटा उदाहरण राखिसक्नु भयो। आधुनिक शिक्षाले मात्रै गर्दाखेरि चाहिँ त्यहाँ दया माया करुणा नहुँदाखेरि अनि समस्या आउँछ, अनि मानवीयता भन्ने नहुन सक्छ। मानवीयता भन्ने हाम्रो जुन पूर्वीय दर्शनको सभ्यता छ त्यो नभयो भने चाहिँ अनि यो चाहिँ धेरै समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अहिले हामीले मनन गर्दै हाम्रो यो अहिलेको पश्चिमी सभ्यता र संस्कृतिले जुन हामी चाहिँ अहिलेको हाम्रो विशेष गरी युवा पिँढीहरू त्यसमा आकर्षित भइरहेको छ। तर त्यो भनेको क्षणिक हो। वास्तवमा तपाईँले त्यो पनि के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने, युवा पिँढीले बुझ्नुपर्ने चाहिँ कहिलेकाहीँ हामी शब्दमा पनि फरक हुन्छ। शब्दमा पनि तपाईँ खुसी हुने कि के भन्छ सुखी हुने भनेर, अहिले तपाईँ त्यो एकछिनको लागि खुसी त हुन्छ होला तर त्यसले तपाईँलाई सुख नदिन सक्छ। किनभने अन्ततगत सुख चाहिँ ठुलो कुरो हो। तपाईँसँग त्यो केही पनि छैन भने पनि तपाईँ सुखी छ भने त्यही ठुलो कुरो हो। त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ क्षणिक चाहिँ खुसीको लागि परम सुखको चाहिँ त्याग गरिरहेको, त्यसको चाहिँ बलिदान गरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अहिले हाम्रो नेपालको समाज पनि कसरी गयो त भन्दाखेरि अघि नै हाम्रो यहाँ महासचिव प्रेम थुलुङजीले पनि कुरा राख्नुभयो, साक्षर भइसक्यो भन्ने कुरा। साक्षर र शिक्षितमा अलिकति फरक छ। हामी निरक्षरबाट साक्षरता भयौँ। अहिले नेपालमा धेरै मान्छेहरू निरक्षरता के भन्छ साक्षरता भयौँ, तर शिक्षित अझै पनि मलाई हुन सकेको छ जस्तो लाग्दैन होइन। लिटरेट चाहिँ भयो होइन, र यो के भन्छ त्यो चाहिँ हुन सकेन। शिक्षित हुनको लागि त के त गर्नु पर्यो भन्दाखेरि जुन त्यो हामीले खर र किताब पढेको मात्रै शिक्षित हो जस्तो लाग्दैन मलाई। त्यो त साक्षर मात्रै हो, त्यो त लिटरेट मात्रै हो, अक्षर मात्रै चिनेको। त्यसपछि शिक्षित त तपाईँको त्यो किताबमा के लेखेको छ त्यसको सबै अर्थ बुझ्नु पर्यो। अर्थ बुझेर अनि तपाईँ त्यसपछि त्यसलाई व्यवहारमा अँगाल्नु पर्यो, तब न तपाईँ शिक्षित हुन्छ। पढ्नु चाहिँ तपाईँले एउटा पढाएको छ, काम चाहिँ उल्टो गरिरहेको छ भने तपाईँ कसरी शिक्षित हुन्छ? तपाईँ त कुसंस्कारी हुन्छ त्यसो गरेर होइन। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यसरी अगाडि बढ्नु सक्छ, त्यो समाज अगाडि लानुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि युवा पिँढीमा पनि मेरो अनुरोध के छ भन्दाखेरि हामी क्षणिक चाहिँ के भन्छ क्षणिक चाहिँ खुसीमा नअल्मालेर आफ्नो चाहिँ परापूर्व कालदेखि जुन एउटा हामीलाई चाहिँ नहुने तपाईँहरू अहिले जस्तो जतिसुकै जेसुकै भए तापनि तपाईँहरूलाई चाहिँ मन दुख्यो भने, तपाईँलाई रिस धेरै उठ्यो, तपाईँलाई धेरै डाहा ईर्ष्या भयो भने त्यसको कुनै पनि औषधि हुँदैन। त्यसको औषधि भनेको हाम्रो पूर्वीय दर्शन र सभ्यता चाहिँ हो। त्यसले गर्दाखेरि यो खालको चाहिँ अध्ययन अबको पाठ्यक्रममा चाहिँ नेपालमा पनि हामीले चाहिँ यो कुरा आवाज उठाउनुपर्छ लाग्छ। यो खालको नैतिक शिक्षाको चाहिँ कमी भएको छ। अहिले सबै चाहिँ यहाँ समाजमा नैतिकताको कमी भएर समाज चाहिँ अलिकति गलत ट्र्याकमा जानु आँटेको हो कि भन्ने धेरैले भान भएको छ। तर त्यसो होइन, यो पनि हामीले फेरि सही ट्र्याकमा लाउन सक्छौँ। किन भन्दाखेरि शिक्षा जुन ज्योति छ अझै पनि त्यो मरेको छैन। त्यसले गर्दाखेरि त्यो जीवितै भएको कारणले त्यसलाई अझ हामी ठुलो चाहिँ बालेर, अघि मैले यहाँ सुरुमा यहाँ दियो बाल्दा पनि मैले एउटा चाहिँ प्रार्थना पनि मनमा नै गरेका थिएँ। यो दियो जसरी बल्छ त्यो बल्दाखेरि संसारको यो सबै मानव र प्राणीहरूको भित्र भएको अज्ञानता जुन छ हटेर चाहिँ एकदम क्लियर लाइट उत्पन्न होस् है भनेर मैले प्रार्थना नै गरेँ होइन। किन हामी सबैलाई त्यो त चाहिन्छ। त्यसले गर्दाखेरि यो कुराहरू मैले यहाँ राख्दै फेरि पनि जुन यो आमाको माया छात्रावासको कार्यक्रममा जसरी यहाँहरूले मलाई यो स्नेह दिनुभयो, यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि म हृदयदेखि यहाँहरूलाई आयोजक समितिलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि यहाँहरूसँग सँगै यस्तो खालको शिक्षाको काम र समाजलाई बदल्ने काममा मेरो जहिले पनि साथ सहयोग रहने प्रतिबद्धता यहाँ व्यक्त गर्दै मेरो यो अलिकति लामो भयो तर त्यसको लागि म क्षमा प्रार्थी चाहँदै मेरो यो बाणी यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। की खोज के लिए पहुंचे तो वहां पहुंचने के बाद एक कुटिया से उनको राम राम की आवाज आ रही थी। वहां पहुंचने के बाद जब परिचय हुआ, उनकी मुलाकात विभीषण के साथ हुई। तो विभीषण के साथ मुलाकात में शुरू में तो विभीषण ने काफी परीक्षा ली उनकी कि कहीं रावण ने कोई षड्यंत्र तो नहीं कर दिया, मेरी जो भक्ति है उसको तोड़ने के लिए किसी को मायावी राक्षस को तो नहीं भेज दिया।
लेकिन जब विभीषण को पूरा विश्वास हो गया कि ये सही में राम भक्त हैं, तब एक प्रश्न विभीषण ने किया हनुमान से, और उन्होंने कहा कि क्या आपने राम को देखा है? तब हनुमान ने बोला कि हाँ, मैंने देखा है। जैसे मैं आपसे बात कर रहा हूं ऐसे ही मैंने राम से बात की है। तो विभीषण को विश्वास नहीं हुआ। उसने कहा कि आप कितनी देर राम का नाम लेते हो? तो हनुमान ने कहा कि जब समय मिल जाता है। विभीषण ने उसके बाद कहा कि मैं इतनी विपरीत परिस्थिति के अंदर, जहां मेरे को इतना मुश्किल है और मैं हमेशा राम का नाम लेता रहता हूं, मेरे को तो आज तक राम के दर्शन हुए नहीं, लेकिन आप कह रहे हो कि ले लेता हूं जब फुर्सत मिल जाती है, आपको कैसे हो गया? तब हनुमान ने बड़े प्यार से विभीषण को समझाया कि जो राम प्रसन्न होते हैं, राम का नाम जब हम लेते हैं तो राम हमको अपना काम करने का अवसर प्रदान करते हैं। राम का नाम लेना भी बहुत जरूरी है, क्योंकि जैसे ही हम राम का नाम लेते हैं तो राम अपना काम करने का अवसर प्राप्त करते हैं। लेकिन जब राम प्रसन्न होते हैं तो वो काम करने से होते हैं। और इसीलिए जिस दिन तुम भी चलो मेरे साथ राम के काम करने के लिए अग्रसर हो, जैसे मैंने राम से बात की है, जैसे मैंने राम के दर्शन किए हैं, इसी प्रकार तुमको भी राम के दर्शन होंगे, राम से बात कर सकोगे। और हम सब लोग जानते हैं जब राम का काम करने के लिए विभीषण तत्पर हुए तो विभीषण को कितना, स्वयं राम ने ही विभीषण के बारे में वर्णन किया है कि ये मेरा मित्र कैसा है, इसको मैं कितना प्रेम करता हूं। उस दृष्टि से आज हम सब जो लोग बैठे हैं, आज हम इस एक मोड़ पर खड़े हैं जहां आज हम अपनी धर्म संस्कृति इसको हम बचा सकते हैं, कुछ पसीना बहाकर, कुछ मेहनत करके, कुछ हम सहयोग करके। नहीं तो दुनिया के अंदर ऐसी बहुत सारी संस्कृति थी जो आज लाइब्रेरी में पीएचडी करने के काम तो आ रही है, कुछ लोगों को पीएचडी की डिग्री दिला रही है, लेकिन आज वो संस्कृति इस धरती पर नहीं है। उनके नाम लेने हो तो रोम की संस्कृति, यूनान की संस्कृति, मिस्र की संस्कृति, बेबीलोनिया की संस्कृति, और अमेरिका का हम बड़ा नाम सुनते हैं। हमें 1530 से पहले, सन 1530 से पहले, यानी 500 वर्ष पहले की, पहले तक जो संस्कृति अमेरिका में थी, वो संस्कृति आज सभी लाइब्रेरी में पीएचडी दिलाने के काम आ रही है, लेकिन इस धरती पर नहीं है। लेकिन जब हम अपनी संस्कृति की बात करेंगे तो हमारे पुरखों ने हमारी संस्कृति को कितने हजारों हजार वर्ष से, लाखों लाख वर्ष से, करोड़ों वर्षों से, और एक पीढ़ी से दूसरी पीढ़ी में, दूसरी से तीसरी पीढ़ी में लगातार हम तक पहुंचाया है। अब ये जो यहां बैठी हुई पीढ़ी है, इसकी जिम्मेदारी है कि हमारी संस्कृति नई पीढ़ी के अंदर उसी स्पिरिट के साथ ट्रांसफर हो जाए जिस स्पिरिट के साथ हमारी पुरानी पीढ़ी ने हम तक उसको ट्रांसफर किया है। और ये जो काम है, विशेष रूप से ये काम जो धर्म का काम है, ये नारा लगाना, ये करना, ये एक अलग काम है। लेकिन अपने धर्म के लिए, अपनी संस्कृति के लिए जब हम काम करते हैं तब उसका परिणाम आता है। और ऐसा काम करने वाला जो समाज है, अगर हमको प्रेरणा लेनी हो, मैं अपनी बात करके समाप्त करता हूं। एक ऐसा समाज था जिस पर दुनिया के अंदर 1500 वर्षों तक 1 इंच भूमि नहीं थी उसके पास, उसका 1 इंच भूमि पर राज्य भी नहीं था, लेकिन उन्होंने अपने धर्म संस्कृति को जीवित रखे, अपने राष्ट्र को जीवित रखते हुए, क्योंकि राष्ट्र ये कोई धरती का टुकड़ा नहीं है, ये राष्ट्र कोई राज्य करने की वो नहीं है, प्रणाली नहीं है, राष्ट्र तो सांस्कृतिक होता है। और इसीलिए वो समाज का जब नाम मैं बोलूंगा तो आपको लगेगा हाँ, उसका उस समाज का इतिहास पढ़िए, वो यहूदी समाज था। 1500 वर्ष तक पूरी दुनिया के अंदर 1 इंच भूमि नहीं थी, कहीं उनका राज्य नहीं था, केवल एक ही आधार पर एक पीढ़ी से दूसरी पीढ़ी में वो अपनी संस्कृति को ट्रांसफर करते रहे। 1500 वर्ष बाद जब उनको अवसर मिला
तो सन 1945 में उन्होंने अपना देश भी वापस ले लिया, अपना राज्य भी वापस ले लिया। और इसीलिए जब किसी को मानना हो तो उसकी संस्कृति समाप्त कर दो। मैं बहुत दुख के साथ कह रहा हूं, हम सब इतने योग्य लोग यहाँ बैठे हैं, 3 संस्कृति ऐसी हैं, अगर अगले 10 वर्ष हमने ध्यान नहीं दिया नेपाल के अंदर, तो वो भी लाइब्रेरी में पहुंच जाएंगे। हम लोगों ने बाघ की रक्षा के लिए यहाँ आरक्ष बनाए हुए हैं, हमने हाथी की रक्षा के लिए आरक्ष बनाए हुए हैं, हमने गैंडे की रक्षा के लिए आरक्ष बनाए हुए हैं। लेकिन जो संस्कृति 3000 वर्ष से यहाँ नेपाल की धरती पर थी, आज उनमें से कुछ संस्कृति, उनमें से 30% समाज अपनी संस्कृति छोड़ के दूसरी संस्कृति पकड़ने लगा है। किसी का 40% समाज अपनी संस्कृति छोड़कर दूसरी संस्कृति पकड़ने लगा है। ये जिम्मेदारी जब इतिहास लिखा जाएगा तो किस समय वो संस्कृति समाप्त हुई, तो हमारा भी, हम लोगों का भी नाम आएगा उसमें, कि वो काल था, ऐसी एक पीढ़ी थी जिसने उन संस्कृतियों की चिंता नहीं की। और इसलिए मैं इतना ही आग्रह करते हुए अपनी बात समाप्त करता हूं। इस समय हम कुछ मेहनत करके, कुछ पसीना बहाकर हम लोग इन संस्कृतियों को बचा सकते हैं। ये जो जनजाति कल्याण आश्रम है, जनजाति कल्याण आश्रम में मैं बहुत गौरव के साथ कहता हूं कि एक कार्यकर्ता हमारे यहाँ है, चंदू मुर्मू जी, उनकी जो जाति है उधर खड़े, चंदू मुर्मू जी खड़े हैं। जब हम लोग बैठे तो उनसे मेरी बात हुई, चंदू जी से, 5 वर्ष पहले की घटना है। एक 30% जो संथाल समाज है, सतार समाज है, 30% के लगभग कन्वर्ट हो चुके थे, दूसरी संस्कृति में जा चुके थे। इन लोगों ने तय किया कि हमको अपनी संस्कृति को बचाना है और उसके लिए काम किया। आज की डेट में 125 श्रद्धा जागरण केंद्र उस सत्तार जनजाति में इन्होंने शुरू की है। और मैं बहुत खुशी के साथ कहता हूं कि इनका प्रयास पिछले एक वर्ष में एक भी इनकी जनजाति का व्यक्ति वो धर्मांतरित नहीं हुआ है। अपनी पूरी जनजाति को 3 कार्यकर्ताओं ने, 4 कार्यकर्ताओं ने लग के उसको पूरी को सेव कर लिया। इसी प्रकार से और भी इसी प्रकार के काम है। आज लोग आगे आ रहे हैं। मैं विशेष रूप से आग्रह करता हूं, जो एक जनजाति कल्याण आश्रम का आमाको माया छात्रावास है, इस आमाको माया छात्रावास का एक बच्चे के लिए 25,000 रुपए का ये बोलते हैं कि ये आपके 2 बच्चे हैं, आपके 3 बच्चे हैं, आपके 4 बच्चे हैं, तो आप अपने 3 बच्चे की जगह 4 बच्चे मानिए कि मुझे 4 बच्चों का पालन पोषण करना है। और उस दृष्टि से अगले 1 वर्ष के लिए मैं 1 बच्चे का पालन पोषण करूंगा, मैं अपना 1 बच्चा और मानकर, और जब मैं करूंगा ये काम तो परिणाम आएगा। इस साल यहाँ की जो समिति है उसने 500 बच्चे, हम ऐसे उनकी पढ़ाई लिखाई सब व्यवस्था करेंगे, वो सब आप ही लोगों के बलबूते, आप ही लोगों के सब भरोसे यहाँ की समिति ने लक्ष्य लिया है। अभी तक भी 2 वर्ष पहले एक 300 बच्चों को सब लोगों ने लिया था, इस बार 200 बच्चे और लागि सामाजिक, सांस्कृतिक, शैक्षिक, आर्थिक एवं राष्ट्रिय सुरक्षाका पक्षहरू सबल हुनुपर्दछ भन्ने बोध गर्दै त्यसै संज्ञानलाई अवलम्बन गरी तथा तदनुरूप चेतनाको भाव जगाई समृद्ध राष्ट्र पुनर्निर्माणको महान उद्देश्यलाई हामीले कार्यको ध्येयका रूपमा आत्मसात गरेका छौँ। यो कार्य सम्पूर्ण समाजको सहभागितामा समग्र समाजको सहयोगद्वारा भइरहेको छ। यस दृष्टिले एउटै लक्ष्य, एउटै ध्येयमा अग्रसर हामीले समय समयमा भेट्न, भइरहेका कार्यको आत्मसमीक्षा गर्न र आगामी कार्यको दिशा निश्चित गर्न आवश्यक पर्दछ। तसर्थ प्रत्येक वर्ष वार्षिकोत्सव कार्यक्रमका माध्यमबाट यो मिलनको उद्देश्य पूर्ति गर्दै आएका थियौँ। तथापि गत वर्ष यही स्थानमा कार्यक्रम तय भए पनि वैश्विक महामारी कोरोनाका कारण कार्यक्रम स्थगित गर्न हामी बाध्य भएका थियौँ। समयको एउटा जटिल अन्तरालपछि 2 वर्षको अन्तरालमा हामी आज यसरी एक स्थानमा भेट हुन सफल भएका छौँ। यस प्रदेश अन्तर्गत वर्तमान समयमा 5वटा छात्रावास सञ्चालनमा रहेका छन्। काठमाडौँको मूलपानीमा, नुवाकोटको बिदुर, धादिङको धादिङबेसी, दोलखाको चरीकोटमा बालकहरू र चितवनको भरतपुरमा बालिकाहरूको छात्रावास सञ्चालित छन्। कोरोनाका कारण उब्जिएको
विषम परिस्थितिमा पनि यस प्रदेशका छात्रावासका भाइ बहिनीहरू केही मात्रै आफ्ना आफन्त र अभिभावकका घर गएका थिए। बाँकी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नै छात्रावासमा बसेर परिस्थितिसँग जुझ्दै आफ्नो शैक्षिक, सांस्कृतिक, शारीरिक उन्नयनमा लागिरहेका थिए।